नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले पर्फेक्ट सुजीको गुलाब जामुनको रेसिपी लिएर आएका छौं। सुजीको गुलाब जामुन बनाउन धेरै सामग्रीहरु चाहिदैन, जम्मा जम्मी दूध, चिनी र सुजी भए पुग्छ। आजको यो भिडियोमा हामी तपाईहरुलाई गुलाब जामुन बनाउन चाहिने सम्पूर्ण टिप्स एन्ड ट्रिक्सहरुलाई डिटेलमा एक्सप्लेन गर्नेछौं। त्यसैले गर्दा भिडियो ध्यान दिएर हेर्नु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँनिर 180 ग्राम सुजी प्रयोग गरेका छौं र तपाईहरुले सुजी लिँदाखेरि हल्का मसिनो खालको सुजी लिनु होला। बजारमा 2-3 थरीको सुजी पाइन्छ। खस्रो खालको सुजीको गुलाब जामुन त्यति राम्रो हुँदैन र यदि घरमा खस्रो सुजी मात्रै छ भने भिडियोमा देखाएसरी नै तपाईहरुले ब्लेन्डरमा राखेर पिसेर यसलाई अलिकति मसिनो बनाउनु होला। नपिसेको सुजी चाहिँ अलिक बढी नै खस्रो हुन्छ। तपाईहरुसँग घरमा भएको ननस्टिक प्यान लिनु होला अनि त्यसमा 1 ठूलो चम्चा घिउ लिएर तपाईले फेदमा राम्रोसँगले ब्रश गरिदिनु होला। त्यसपछि हामी यसमा थोरै दूध एड गर्नेछौं र दूध लिँदाखेरि जहिले पनि तपाईले सुजी भन्दा लगभग 2.5 गुना बढी दूध लिनुपर्ने हुन्छ। यानी कि हामीले 180 ग्राम सुजी प्रयोग गरेका थियौं र यसमा हामीले दूध चाहिँ लगभग 450 ml जति प्रयोग गरेका छौं। तपाईले आधा लिटर जति दूध पनि प्रयोग गर्न सक्नुहुन्छ र यो दूधलाई तपाईले मिडियम आगोमा तताउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो दूध लगभग तातिसकेको छ र यसलाई तपाईले चलाउँदै गर्नुपर्छ, दूध तलबाट डढ्न हुँदैन। अब हामी यो दूधमा थोरै सुकमेलको धुलो एड गर्दै छौं। 5-7 वटा सुकमेललाई मसिनो गरी पिसेर दूधमा एड गरिदिनु होला अनि त्यसपछि तपाईले यसलाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। सुकमेल र दूधको स्मेल एकदमै मिठो हुन्छ। पुरा किचनमा मग बास आउन थाल्छ र अनि तपाईलाई चाहिँ मिठाई बनाउँदै छु भन्ने फिल हुन्छ। तपाईले यसलाई एकछिन उम्लिन दिनु होला अनि त्यसपछि यसमा थोरै गरेर सुजी एड गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले थोरै सुजी एड गरिरहेका छौं र हात चाहिँ फटाफट चलाउनु पर्ने हुन्छ। तपाईले एकदम बढी सुजी एकैचोटी एड गरिदिनु भयो भने सुजी दूधमा डल्लो पर्छ अनि त्यसपछि त्यो फुटाउनलाई लगभग असम्भव हुन्छ। त्यसैले गर्दा यदि घरमा तपाईहरु 2 जना हुनुहुन्छ भने एक जनाले 1-1 चम्चा गरेर सुजी हाल्ने र अर्को एक जनाले फटाफट यसलाई मिसाउँदै गर्ने। त्यसो गर्नुभयो भने एकदमै स्मुथ खालको राम्रो मिक्सर बनेर तयार हुन्छ। यो सुजीलाई हामीले दूधमा लगभग 5 मिनेट जति पकाइसकेका छौं र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो बिस्तारै डल्लो पर्न थालिसकेको छ। एकछिन पछाडी यो सबै सुजी चाहिँ एकै ठाउँमा आएर डल्लो पर्छ र त्यस्तो हुँदा पनि तपाईले यसलाई निरन्तर चलाउँदै अर्को 2-3 मिनेट फेरि पकाउनु पर्ने हुन्छ। आगो चाहिँ सानो बनाउनु होला अनि यसलाई तपाईले चाहिँ निरन्तर चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। ठ्याक्कै रोटीको आटा जस्तो हामीले बनाउनु पर्ने हुन्छ। यो मिक्सर चाहिँ एकदम धेरै गिलो पनि हुनु हुँदैन र एकदम धेरै सारो पनि हुनु हुँदैन। भिडियोमा देखाए जस्तो कन्सिस्टेन्सी भएपछि यसलाई तपाईले एकछिन ठण्डा हुनलाई साइडमा राखिदिनुस् अनि यही बीचमा हामी सुगर सिरप बनाएर तयार पार्छौं। सुगर सिरप बनाउनलाई हामीले यहाँ 400 ग्राम चिनी प्रयोग गरेका छौं। साथसाथै हामीले यहाँ 700 ml पानी पनि प्रयोग गरेका छौं। तपाईहरुले चिनी र पानी बराबर पनि लिन सक्नुहुन्छ, तर मलाई त्यति धेरै गुलियो मन पर्दैन, त्यसैले गर्दा मैले पातलो चास्नी बनाएको छु। तपाईहरुले यहाँ थोरै रोज वाटर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुर, रोज वाटर मजाले खान मिल्छ यदि रोज वाटरमा कुनै पनि केमिकल मिसिएको छैन भने। तपाईहरुले यसमा 1 चम्चा जति रोज वाटर एड गरिदिनु होला अनि साथसाथै यसमा थोरै सुकमेलको धुलो पनि एड गरिदिनु होला। तपाईहरुले 3-4 वटा सुकमेललाई मसिनो गरी पिसेर एड गरिदिनु होला अनि त्यसपछि यो सिरपलाई तपाईले लगभग 4-5 मिनेट मात्रै उमाल्नु पर्ने हुन्छ। यसलाई धेरै उमालेर एकदम तारवाला चास्नी बनाउनु पर्दैन। तपाईहरुले पातलो चास्नी बनाउनु होला अनि त्यसपछि तपाईहरुले छाम्दाखेरि हल्का अलिअलि च्यापच्याप भयो भने यो रेडी भएको मानिन्छ। त्यसपछि तपाईले यो सुगर सिरपलाई साइडमा राखेर एकछिन ठण्डा हुन दिनुस्। अघि हामीले लालमोहनको लागि बनाएको मिक्सर हल्का ठण्डा भइसकेको छ। अब यसलाई तपाईहरुले फेरि एकचोटी मिक्स गर्नुपर्ने हुन्छ र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो मिक्सर एकदम धेरै चिसो हुनु हुँदैन। यो चाहिँ हात सहन सक्ने गरी तातो नै हुनुपर्छ अनि तपाईले हातमा फटाफट घिउ लाउने अनि यसलाई एकदम रोटीको आटा मुसेसरी फटाफट यसलाई मुस्नु पर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई निरन्तर 7-8 मिनेटसम्म मुसेका छौं। यो मिक्सर एकदम धेरै च्यापच्याप हुन्छ र हातमा टाँसिन्छ। त्यसैले गर्दा तपाईले हातमा बारम्बार घिउ लगाएर अनि यसलाई मुस्नु पर्ने हुन्छ। तपाईले लगभग 7-8 मिनेट मुसिसकेपछि चाहिँ यो एकदमै सफ्ट खालको रोटीको आटा जस्तो बनेर तयार हुन्छ अनि त्यसपछि तपाईले यसलाई डल्लो बनाउनु पर्ने हुन्छ। बाइ चान्स यो मिक्सर चाहिँ चिसो भयो भने तपाईहरुले प्यानमा राख्ने र यसलाई हल्का तताउन सक्नुहुन्छ र यदि एकदम धेरै सुक्खा सारो भयो जस्तो फिल भयो भने तपाईहरुले चाहिँ यसमा थोरै दूध हालेर फेरि यसलाई मिक्स गर्न सक्नुहुन्छ।
भिडियोमा देखाएसरी तपाईले एकनासको हुने गरी यसलाई काटेर तयार पार्नु होला अनि त्यसपछि यसलाई तपाईहरुले फटाफट रोल गरेर गोलो बनाउनु पर्ने हुन्छ र यतिखेर यो गोलो बनाउने बेलामा पनि हल्का मनतातो हुन जरुरी छ। यो हल्का मनतातो छ भने चाहिँ तपाईहरुले बनाएको बल्स एकदमै चिल्लो हुन्छ र तपाईहरुले तेलमा फ्राई गर्दाखेरि फुट्ने सम्भावना हुँदैन। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो बल्समा कतै पनि कहीँ पनि एउटा पनि क्र्याक छैन। तपाईहरुले हातमा घिउ लगाएर यसलाई एकदमै चिल्लो बनाउनु होला। त्यसो गर्दाखेरि हामीले बनाएको गुलाब जामुन पनि पर्फेक्ट हुन्छ। यदि तपाईहरुले यो फर्स्ट स्टेपमै केही मिस्टेक गर्नु भएर यो बल्सहरु राम्रो बनेन भने यसपछाडीको स्टेप्सहरु स्वतः बिग्रिन्छ। त्यसैले गर्दाखेरि गुलाब जामुन बनाउँदाखेरि स्टेप बाइ स्टेप सबै कुराहरु पर्फेक्ट बनाउन एकदमै जरुरी छ। तपाईहरुले यसलाई लाम्चो आकारमा पनि रोल गर्न सक्नुहुन्छ। अब आउनुस् हामी फटाफट लालमोहन फ्राई गरेर तयार पारौं। लालमोहन फ्राई गर्नलाई तेलको टेम्परेचर एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरुले 500 ml जति तेललाई मिडियम लो फ्लेममा तताउनु होला अनि त्यसपछि यसमा एक एक गरेर सबै लालमोहन एड गरिदिनु होला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ मैले यसमा लालमोहन एड गर्दाखेरि एकदम कराईको साइडबाट स्लाइड गरेर यसलाई तल झार्दै छु। यसो गर्दाखेरि लालमोहनहरुको शेप बिग्रिन पाउँदैन र अर्को कुरा भनेको यो फुट्न पनि पाउँदैन। तपाईहरुले यहाँनिर एकदमै ध्यान दिनु होला। यदि तेलको टेम्परेचर एकदमै हाई छ भने तुरुन्त यो गुलाब जामुन चाहिँ कालो भइदिन्छ र यदि एकदमै लो छ भने चाहिँ यो राम्रोसँगले पाक्नै पाउँदैन। तपाईहरुले यसलाई 2-3 मिनेट नछुनु होला अनि त्यसपछि तपाईले भिडियोमा देखाएसरी प्यानलाई हल्का हल्लाउनु होला। त्यसो गर्दाखेरि गुलाब जामुनहरु तल फेदमा टासिन पाउँदैन। तर तपाईले अहिले नै चाहिँ यसलाई चम्चाले छुने कोसिस गर्न हुँदैन। हामीले यो गुलाब जामुनलाई लगभग 5 मिनेट फ्राई गरिसकेका छौं अनि तपाईले देख्न सक्नुहुन्छ आफै माथि माथि तैरिन थालेको छ र अहिले पनि हामी यो गुलाब जामुनलाई चम्चाले चाहिँ छुदैनौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले तेलमा सर्कुलर मोसन बनाइरहेको छु जसले गर्दाखेरि यो गुलाब जामुनहरु आफै तेलमा घुमिरहेको छ र तपाईहरुले पनि यसरी नै गुलाब जामुनलाई नछुइकन तपाईहरुले फ्राई गर्नु होला। हामीले यो गुलाब जामुनलाई लगभग 10 मिनेट फ्राई गरिसकेका छौं र यो यस्तो देखिन थालेको छ। अब तपाईले यसलाई चम्चाले चलाउँदै यसको साइड चेन्ज गर्दै गर्नुपर्ने हुन्छ ताकि हामीले फ्राई गरेको गुलाब जामुन सबै साइडमा एक नासले पाकोस्। यदि यो एक साइडमा फ्राई भयो र एक साइडमा फ्राई हुन पाएन भने चाहिँ तपाईहरुले सुगर सिरपमा डुबाउँदाखेरि फ्राई नभएको साइडमा हल्का किच्चिन सक्छ। गुलाब जामुन तयार भइसकेको छ। अब यसलाई तपाईहरुले सुगर सिरपमा डुबाउनु भन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको सुगर सिरपको टेम्परेचर। सुगर सिरप एकदम धेरै तातो छ भने लालमोहन हाल्ने बित्तिकै गिलो भएर एकदमै नमिठो हुन्छ, खान मजा आउँदैन र एकदम धेरै चिसो छ भने चाहिँ रस भित्र पस्न पाउँदैन अनि त्यो पनि खान मजा आउँदैन। त्यसले गर्दा मिडियम तातो सुगर सिरपमा तपाईले यसलाई डुबाएर 3-4 घण्टा छोड्नु पर्ने हुन्छ। तर 1 घण्टा पछाडी नै म यसलाई चेक गर्दै छु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यसमा एकदम राम्रोसँगले सुगर सिरप भित्र पसेको छैन, यो माथि माथि बगिरहेको छ। तर तपाईले 3-4 घण्टा छोड्नु भयो भने चाहिँ लालमोहनको साइज पनि बढ्छ अनि यो तल डुब्न थाल्छ अनि मात्रै तपाईले यसलाई खान सुरु गर्नु होला। एकदमै मिठो हुन्छ। म तपाईहरुलाई एउटा लालमोहन काटेर देखाउँदै छु। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ 1 घण्टा मात्र यो सुगर सिरपमा बस्दा पनि एकदमै राम्रोसँगले रस पसिसकेको छ र यो खाना एकदमै मिठो छ। तपाईहरुले पनि यो भिडियो हेरेर यसरी नै लालमोहन बनाउनु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरु छन्। तपाईहरुले यहाँ दिएको लिंकमा क्लिक गरेर भिडियोहरु हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यही दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।